आज हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन च्याप्टर अन्तर्गत हिस्टोग्राम र ओजाइभ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ जुन छ त्योसँग सम्बन्धित क्वेसन्सहरू आज सल्भ गर्छौँ है त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मैले तपाईँहरूको उसमा ग्रुपमा भाइबर ग्रुपमा पठाइदिएछु कोइसन जम्मा टोटल पाँचवटा कोइसन छ र आजकल हालसाल लेटेस्टमा पुरानो पहिला चाहिँ सोधिरहेको थिएन तर आजकल हेर्नुहोस् त टु थाउजन्ड सेभेन्टी से फाइभमा सेभेन्टी टूमा सेभेन्टी फोरमा लगातार तपाईँले यस्तो कोइसन्सहरू पाउन सक्नुहुन्छ त्यहाँ त्यही भएर यो सजिलो पनि छ एकचोटि म यहाँ देखाइदिन्छु त्यो हिसाबले तपाईँले ग्राफ पेपरमा ग्राफ पेपरमा है यो त्यसरी होइन प्लेन सिट पेपरमा होइन कि यो ग्राफ पेपर प्रयोग गर्नुहोला ग्राफ पेपरमा यसलाई एउटा म हिस्टोग्रामको सिकाइदिन्छु एउटा ओजाइब अर्थात् कम्युनिटिभ फ्रिक्वेन्सी कर्मको सिकाइदिन्छु त्यति गरेपछि तपाईँले यो सल्युसन गर्न सक्नुहुन्छ फर्स्टमा यो गरौँ है त त्यसपछि डायग्रामको कुरा गरौँला यो पाँचवटा कोइसन छ अहिलेसम्म ओल्ड क्वेसनमा पाएको ल सुरु गरौँ त अब त आज हामी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन च्याप्टर अन्तर्गत च्याप्टर छ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन च्याप्टर अन्तर्गत ग्राफिकल प्रेजेन्टेसन भनिन्छ टपिक छ ग्राफिकल प्रेजेन्टेसन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टपिक छ हाम्रो यसमा ग्राफिकल च्याप्टर नम्बर टु टप च्याप्टर टु छ होला ग्राफिकल च्याप्टर

Graphical presentation of presentation of data. Old question आ, ग्राफिकल प्रेजेन्टेसन अफ प्रेजेन्टेसन अफ डाटा ल यो तपाईँको ओल्ड क्वेसनमा यसलाई कुन भनेर दिएको छ म एकचोटि भनिदिन्छु तपाईँलाई यो ग्राफिकल प्रेजेन्टेसन अफ डाटा क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अन्तर्गत नै छ तर क्लासिफिकेसन र प्रेजेन्टेसन अन्तर्गत हामीले त्यो त्यो जुन क्वेसन्सहरू छ नि क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटा अन्तर्गतको दुई च्याप्टर च्याप्टर नम्बर टूलाई दुई टाइप दुईवटा टपिकमा क्लासिफाई गरिदिएको छु एउटा डायग्रामेटिकल प्रेजेन्टेसन र अर्को ग्राफिकल प्रेजेन्टेसनमा दुईवटा क्वेसनमा डिभाइड गरिदिएको छ तपाईँलाई बुझ्न सजिलो होस् छुट्याउन सजिलो होस् भनेर दुईवटा च्याप्टरमा मैले डिभाइड गरिदिएँ त्यहाँनिर दुईवटा छ क्लासिफिकेसन प्रेजेन्टेसनमा ग्राफिकल प्रेजेन्टेसन पनि छ र एउटा डा डायग्रामेटिकल प्रेजेन्टेसन पनि छ मैले के गरेँ ग्राफिकल प्रेजेन्टेसन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्ने छ त्यसलाई छुट्टै मैले छुट्याइदिएको छु पाँचवटा क्वेसन र बाँकी त्यसपछि हामी डायग्रामेटिकल प्रेजेन्टेसनकै पढ्छौँ है त बुझ्नुभयो त्यही हाम्रो च्याप्टर टू अन्तर्गत क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अन्तर्गत कोइसन दिएको छ नि त्यही अन्तर्गतकै कोइसन हामीले सल्भ गर्छौँ यसले क्लासिफिकेसन र प्रेजेन्टेसन अन्तर्गतकै कोइसन हो यो सब टपिक ग्राफिकल रिप्रेजेन्टेसन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बुझ्नुभयो ल अहिले फर्स्टमा ग्राफिकल प्रेजेन्टेसन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा दुईवटा पढ्छौँ हामीले एउटा चाहिँ हिस्टोग्राम दुईवटा दुईवटा ग्राफिकल प्रेजेन्टेसन सोध्ने गरेको छ अर्को ओजाइब्स ओजाइब्स यसलाई सिएफ कर्ब्स पनि भनिन्छ ओजाइब्स अथवा सिएफ कर्ब्स पनि भन्ने गरिन्छ त अहिले हामी सबभन्दा पहिला फर्स्टमा हिस्टोग्राम पढ्छौँ हामी सबभन्दा पहिला हिस्टोग्राम पढ्छौँ हिस्टोग्राम नम्बर फर्स्टमा हिस्टोग्राम यो ग्राफिकल रिप्रेजेन्टेसन हो त हिस्टोग्राम तपाईँको हाम्रो यहाँनिर टु टाइप्सको दुई थरीले हिस्टोग्राम ड्र गर्ने गरिन्छ प्याटर्न त एउटै हुन्छ तर एउटा अनइक्वल क्लास लाइ साइजको लागि एक यो एक थरीको भयो अर्को थरी, थरी इक्वल क्लास साइज हुँदा बेला को बेलाको फ्रिक्वेन्सी डिस्प्युसन अर्को थरी त्यसरी मैले दुई थरीको भनेको है ल अब यो दुई थरीको कसरी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट के अरे हिस्टोग्राम कन्स्ट्रक्ट गर्ने यसको बारेमा डिटेलमा भन्न गइरहेको छु त्यसको लागि त हामीले फर्स्टमा त कोइसन नै हेर्नुपर्ने हुन्छ एउटा क्वेसन मोडलमा सल्भ गरिदिएपछि तपाईँहरूलाई झन् सजिलो हुन्छ भनेर है त ल एकैछिन म क्वेसन तपाईँहरूलाई सेयर गर्दैछु अब क्वेसन नम्बर वान यो टु थाउजन्ड सेभेन्टी फाइभमा सोधिएको क्वेसन हो यो क्वेसन नम्बर ट्वेन्टी क्वेसन नम्बर वानको ल हेर्नुहोस् त यो क्वेसन नम्बर वानमा के भनेको छ लोकेट द मोड बाई युजिङ हिस्टोग्राम मोड लोकेट गर्न भनेको छ युजिङ हिस्टोग्राम त हिस्टोग्राम ड्र गरेर मोड पनि लोकेट गर्नुहोस् सोधेको छ कहिले टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन नम्बर टुमा है त ल हेर्नुहोस् त यसको कसरी लोकेट गर्ने क्वेसन नम्बर वानमा सबभन्दा पहिला तपाईँले ग्राफ पेपर लिनु होला ल एउटा ग्राफ पेपर लिनु होला ग्राफ पेपरमा यता ले एक्स एलोङ एक्सएक्सिस हामीले मार्क्सको प्लटलाई प्लट गर्छौँ भने एलोङ वाइ एक्सिस नम्बर अफ डेजलाई फ्रिक्वेन्सीलाई प्लट गर्छौँ मार्क्स फिफ्टी मार्क्ससम्म छ त्यो एक्सएक्सिसमा एउटा लाइन ड्र गर्नु होला यसरी यसरी लाइनको ड्र गर्नु होला कहाँसम्म त जिरोदेखि फिफ्टी र ओरिजिन यहाँ छ है त यो ओरिजिन जिरोदेखि फिफ्टी भनेपछि हरेक बोर्ड लाइनले दस बिस तिस चालिस पचास यसरी लिनु होला लिन है त ग्राफ पेपरमा र म्याक्सिमम् फ्रिक्वेन्सी कतिसम्म छ ट्वेन्टी छ सबभन्दा बढी म्याक्सिमम् फ्रिक्वेन्सी यहाँ पनि तपाईँले पाँचकै होला पाँच दस पन्ध्र र बिस यसरी लिनु होला यतातिर भयो फ्रिक्वेन्सी यतातिर मार्क्स है त ध्यान दिनु होला सजिलो छ यो जानिराखौँ र त्यसपछि तपाईँको यहाँनिर जिरो टु टेन जिरो टु टेन फाइभ फेरि कुन्ची त फाइभ भनेपछि यहाँ फाइभ छ माथि फाइभ त जिरो टु टेन यो भयो फ्रिक्वेन्सी कुन्सी तपाईँको फाइभ यो ग्राफ पेपरमा गर्नु होला है फेरि म रिपिट गरिरहेको छु यो त्यसरी प्लेन सिट अफ पेपरमा नगएर ग्राफ पेपर माग्नु होला कुन कुनको लागि हिस्टोग्रामको लागि र ओजाइभको लागि यो दुइटाको लागि ग्राफ पेपर माग्नु होला इक्जाममा त्यसपछि अरू डायग्रामिटिकल प्रेजेन्टेसनभन्दा मैले किन छुट्याइदिएँ यसलाई पाँचवटा क्वेसनलाई किनभने तपाईँलाई यो ध्यान रहोस् कि मलाई ग्रा हिस्टोग्राम र ओजाइब सोधेपछि मलाई ग्राफमा गर्नु छ ग्राफिकल रिप्रेजेन्टेसन हो यो त्यसपछि टेनदेखि ट्वेन्टी टुवेल्भ टुवेल्भ भनेको यो टुवेल्भ पोइन्ट फाइभ भयो टुवेल्भ भनेपछि यहाँसम्म द टेनसम्म त यहाँसम्म टेन भयो टेन इलेभेन टुवेल्भ ल टुवेल्भ टेनदेखि ट्वेन्टी अब रुलर प्रयोग गर्नु होला स्केल र यो टुवेल्भ भयो त्यसपछि ट्वेन्टी टु थर्टी ट्वेन्टी टु थर्टी ट्वेन्टी यहाँ ट्वेन्टीसम्म ट्वेन्टी टु थर्टी ट्वेन्टी जाने ट्वेन्टी टु थर्टी ट्वेन्टीसम्म जाने यो ट्वेन्टी छ नि यसको सिधा लाइनसम्म जाने ल अब ल हेर्नु ट्वेन्टी त्यसपछि थर्टी टु फोर्टी सिक्सटिन थर्टीदेखि फोर्टी सिक्सटिन थर्टीदेखि फोर्टी सिक्सटिन थर्टी टु फोर्टी सिक्सटिन भनेपछि फिफ्टिन भन्दा अलिकति माथि एक माथि सिक्सटिन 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 भयो त्यसपछि फोर्टी टु फिफ्टी टुवेल्भ यस्तै टुवेल्भ फिफ्टी टु फिफ्टी टुवेल्भ यहीँनिर टुवेल्भ जस्तो ल यो यसलाई हामीले के भन्छौँ हिस्टोग्राम भन्छौँ हेर्नुहोस् यसलाई हामीले के भन्छौँ हिस्टोग्राम बुझ्नुभयो यसलाई हामीले हिस्टोग्राम भन्छौँ अब हिस्टोग्राम कम्प्लिट भइसकेपछि अब मोड एलोकेट कसरी गर्ने भन्ने कुरो आयो मोड हामी अब एलोकेट गरौँ मोड मोड एलोकेसनको लागि ल हेर्नुहोस् मोड एलोकेसनको लागि सबभन्दा पहिला सबभन्दा बडी म्याक्सिमम हाइट कुन कुन क्लासको छ म्याक्सिमम हाइट कुन रेक्टेङ्गलको ट्वेन्टीदेखि थर्टी सबभन्दा बढी हाई हाइएस्ट रेक्टेङ्गल ध्यान दिनु होला कसरी मोड लिइरहेको छौँ हाएस्ट रेक्टेङ्गल भयो ट्वेन्टी टू थर्टी र यो ट्वेन्टी टु थर्टीमा अप्पर कर्नर सेलेक्सन गर्नु होला र यसलाई साइड छेउको रेक्टेङ्गलले कहाँ टच गरेको छ यो टच गरेको छ यो र यसलाई डायग्नली यसरी जोड्नु होला यसरी जोडिदिनु होला अब यसको अपर कर्नर र यहाँ साइडमा टच गरेको रेक्टेङ्गलको साइड टच गरेको फेरि अपर कर्नर र डायग्नली यहाँ साइडमा टच गरेको छ अर्को रेक्टेङ्गलले यसरी फेरि यसलाई पनि डायग्नली यसरी यसरी जोड्नु होला पोइन्ट अफ इन्टरसेक्सन यो आयो पोइन्ट अफ इन्टरसेक्सन यहाँबाट सिधा परपेन्डिकुलर ड्र गरिदिनु होला ग्राफमा यसरी सिधा परपेन्डिकुलर रुलरले स्केल प्रयोग गरेर यो र यहाँनिर भनिदिनु छ यो यो भनिदिनुहुन्छ यो पोइन्टलाई हुन्छ मोड भयो यति हो गर्नुपर्ने एलोकेट मोड भनेको छ यो मोड भइसक्यो यति काम गर्नु छ तपाईँले बुझ्नुभयो सबैजनाले बुझ्नुभयो हो? हो ल अब हामीले यो तपाईँ क्लासको सबै क्लासको साइज थी। इक्वल थियो र यसरी गऱ्यौँ जस्तै जिरोदेखि टेन टेनदेखि ट्वेन्टी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी फोर्टी टु फिफ्टी सबैको क्लासको साइज सेम भएको अवस्थामा यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि हिस्टोग्राम ड्र गर्न सक्छौँ बुझ्नुभयो अब इक्वल क्लास साइज नभएको अवस्थामा के गर्ने यो भयो फर इक्वल क्लास साइज हिस्टोग्राम फर इक्वल क्लास साइज यहाँनिर लेखिदिनुहोस् फर इक्वल क्लास साइज अब हामी पढ्न गइरहेछौँ क्ला for... हिस्टोग्राम फर यो हो सबभन्दा फेरि म मेटेर भनिदिन्छु ध्यान दिएर चाहिँ हेर्नु होला यो के गर्छ भन्दाखेरि तपाईँको सबभन्दा ठुलो रेक्टेङ्गल छान्नु पहिला सबभन्दा ठुलो रेक्टेङ्गल कुन हो त यही यो ठुलो रेक्टेङ्गल हो हो कि नै ठुलो रेक्टेङ्गलको अप्पर कर्नर एउटा कर्नर छान्नु होला एउटा कर्नर त्यसको अपोजिटमा अर्को रेक्टेङ्गलले कहाँ टच गरेको छ साइडलाई यहाँ टच गरेको छ नि त अर्को रेक्टेङ्गलले यहाँ टच गरेको छ नि यसलाई यसरी जोड्नु होला भयो यो गर्न सक्नुहुन्छ यसै गरी एउटा अर्को कर्नर खोज्नुहोस् र यहाँनिर छेउमा साइडको एड जसेन्ट साइडको रेक्टेङ्गलले कहाँ टच गरेको छ यहाँनिर साइडमा टच गरेको छ यसलाई फेरि यसरी जोड्नु होला दुईवटा जोड्यौँ यहाँनिर पोइन्ट अफ इन्टरसेक्ट भयो यो इन्टरसेक्सनबाट सिधा तल तल यसरी पर्पेन्डिकुलर ड्र गरिदिनुहोस् यही भयो मोड यहाँनिरको भ्यालु मोड देखाइदिनुहोस् यसलाई मोड भनिदिनुहोस् भयो यति काम गर्नु बुझ्नुभयो अब ओके अब छु अब अर्को क्वेसन हामी गर्न गइरहेछौँ अर्को क्वेसन जुन क्ला जुन क्वेसनमा क्लासको साइज सेम छैन है क्लास साइज सेम नभएको अवस्थामा कसरी ड्र गर्ने हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगन है त हिस्टोग्राम फ्रिक्वेन्सी पोलिगन कसरी ड्र गर्ने त्यसको हेरौँ ल मेट दिउँ क्वेसन नम्बर टुको अब क्वेसन नम्बर टुमा हेर्नुहोस् त नम्बर टु क्वेसन नम्बर टु टियु टु ओल्ड क्वेसन नम्बर बी बीमा सोधिएको हो यो यहाँनिर के भनेको छ हामीलाई यो क्वेसन म शेयर गर्छु तपाईँहरूलाई क्वेसन नम्बर टुमा ल हेर्नुहोस् त टुमा के भनेको छ रिप्रेजेन्ट द फलोइङ डाटा हिस्टोग्राम पनि बनाऊ फ्रिक्वेन्सी मात्र लेखाएको छ फ्रिक्वेन्सी कर्भ हुनुपर्थ्यो यहाँ यहाँ फ्रिक्वेन्सी कर्भ हुनुपर्थ्यो फ्रिक्वेन्सी कर्भ लेख्नु होला फ्रिक्वेन्सी कर र पोलिगन फ्रिक्वेन्सी पोलिगन पनि ड्र गरौँ डाटा दिएको छ हेर्नुहोस् त यसको कतिको ग्याप छ दस बिस तिस चालिस हुनुपर्नेमा पचास भइसक्यो पचासदेखि साठी हुनुपर्ने यहाँ क्लास क्लासको साइज फरक पऱ्यो हेर्नु हिन्दीतिर फरक परिरहेको छ क्लासको साइज यसरी क्लासको साइज फरक पर्दा हामीले जसरी अघि हिस्टोग्राम ड्र गरेका थियौँ हुबबहु त्यसरी ड्र गर्न पाउँदैनौँ हेर्नुहोस् यसमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ फ्रिक्वेन्सी नम्बर अफ वर्कर जुन लेखेको छ नि हो त्यसलाई एडजस्ट गरिदिनु हुन्छ त भनेपछि अब हेर्नुहोस् कसरी गर्ने यसरी क्लास साइज नहुँदाको अवस्थामा कसरी सल्भ गर्ने है ल त अहिले हामी पढ्न गइरहेछौँ हिस्टोग्राम टपिक छ हाम्रो हिस्टोग्राम अर्थ फर अनइक्वल क्लास साइज फर अन इक्वल क्लास साइज फर अनइक्वल क्लास साइज हेन सल्युसन सल्युसन अर इन अनल क्लास साइज सल्युसनो हेन पहिला सबभन्दा पहिला यो टेबलमा जुन दिएको छ नि क्वेसन हो त्यसलाई चाहिँ एडजस्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्छौँ ल हेर्नुहोस् क्यालकुलेसन अफ एडजस्टेड फ्रिक्वेन्सी यहाँ लेखिदिनुहोस् क्यालकुलेसन क्यालकुलेसन अफ एडजस्टेड फ्रिक्वेन्सी क्यालकुलेसन अफ एडजस्टेड फ्रिक्वेन्सिज हेर्नुहोस् त यहाँ दिएको छ स्यालेरी सैले uh, रुपीज में सैलरी रुपीज में दी ग्री हंड्रेड टू थ्री हंड्रेड टेन थ्री हंड्रेड थ्री हंड्रेड टेन टू थ्री हंड्रेड ट्वेंटी थ्री हंड्रेड ट्वेंटी टू थ्री हंड्रेड थर्टी थ्री हंड्रेड थर्टी टू थ्री हंड्रेड फिफ्टी थ्री हंड्रेड फिफ्टी टू 390 हन्ड्रेड नाइन्टी यसरी दिएको छ नम्बर अफ वर्कर्स नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी मा के के छ 8 16 20 18 र 12 दिएको छ अब हामीले यहाँनिर क्लास साइज सेम नभएकोले गर्दा हामीले एड्जस्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्छौँ एडजस्टेड फ्रिक्वेन्सीको लागि यो फर्मुला एडिजे एड़स्ट एडजस्टेड फ्रिक्वेन्सी इक्वल्स टु के गर्छौँ हामीले फ्रिक्वेन्सी डेन्सिटी यसरी एफ बाई एच एफ बाई एच फ्रिक्वेन्सी डेन्सिटी यसलाई भनिन्छ इन्टु इन्टु मिनिमम क्लास साइज कति छ मिनिमम क्लास साइज यो यो क्लास साइज कतिको हो यो क्लास साइज दस दस क्लास साइजको यो दसको यो बिसको र यो चालिसको त सबभन्दा मिनिमम कति छ दस त दसले मल्टिप्लाई गरिदिने यो के कति हुनुपर्छ यो भ्यालु मिनिमम यो भ्यालु जुन टेनका कसरी लेख्यौँ मिनिमम यो मिनिमम के हो त मिनिमम मिनिमम क्लास साइज हो यो याद राख्नु मिनिमम सबभन्दा मिनिमम क्लास साइज है सधैँ यसरी लिनु अहिले दस छ अर्कोमा अर्कै हुनसक्छ त्यही भएर यो जुन मल्टिप्लाई गरेको फ्याक्टर के हो मिनिमम क्लास साइज हो अब एफ बाई एच यसको एफ कति छ आठ एच कति छ एट डिभाइड बाई टेन र यो टेनले त हर ए पहिला एफ एफवाई एच म हरेकमा गर्छु इन्टु टेन गर्दिनँ एकछिन इन्टु टेन गरिदिउँ ल कति आयो एट एउटाको भयो एउटाको भयो दोस्रोको भन्नुहोस् त अर्कोको एफ कति छ सिक्सटिन बाई यसको डिफरेन्स कति छ टेन इन्टु टेन यो पनि सिक्सटिन नै हुने भयो ल यसको हेर्नुहोस् त एफ चाहिँ ट्वेन्टी एच एच कति छ टेन र यो इन्टु सधैँ टेन त गर्ने नै हो 20 यो पनि ट्वेन्टी भयो हेर्नुहोस् अहिलेसम्म सेम भइरहेको छ फ्रिक्वेन्सी र एडजस्टेड फ्रिक्वेन्सी अब यसको हेर्नुहोस् एफ एच कति छ यसको एच यसको एच तपाईँको ट्वेन्टी हो ट्वेन्टी इन्टु टेन भनेपछि यो क्यान्सल गर्दा नाइन भयो यो फरक पऱ्यो हेर्नुहोस् यो एटिन यहाँ नाइन आइसक्यो यहाँ हेर्नुहोस् त एफ बाई एच कति फोर्टी इन्टु टेन त कति भयो यो थ्री यो पनि फरक पऱ्यो त यो दुइटामा फरक छ नाइन यो हेर्नुहोस् टुवेल्भ थ्री यो फरक छ अरू सबै सेम देखिरहेछौँ त यो एड्जस्टेड फ्रिक्वेन्सी हामीले ग्राफमा देखाउने हो फ्रिफ्रिक्वेन्सीको साटो एडजस्टेड को प्लट गर्ने हामीले ग्राफमा यो क्लास साइज सेम रहन्छ सा। यदि क्लास साइजको क्लासको साइज सेम नभएको अवस्था छ अनिक्वल छ भने यसरी एड्जस्टेड फ्रिक्वेन्सी फ्रिक्वेन्सीको ठाउँमा एडजस्टेड फ्रिक्वेन्सीको प्रयोग गर्छौँ हिस्टोग्रामको लागि बुझ्नुभयो यो टेबल कम्प्लिट भयो भने अगाडि बढौँ अब ल भयो ओके okay. अब यसको ग्राफ प्लट गर्छौँ भाइ है यो सम्झिनु होला तपाईँहरूले ल म यो भन्छु यो, यो सम्झिनु होला लास्टको एडजस्टेड फ्रिक्वेन्सी ओके अब यसपछि हामीले के यहाँनिर हिस्टोग्राम ड्र गर्नको लागि फिगर ड्र गर्नुहोस् त यहाँनिर ग्राफ एक्स एक्सिस एक्सएक्सिस वाइएक्सिस ड्र गर्नुहोला अनि त्यसपछि हेर्नुहोस् त यता चाहिँ के छ स्यालेरी यता स्यालेरी लिनुहोस् स्यालेरी यता एक्स एक्सेसमा मिनिमम कति छ मिनिमम थ्री हन्ड्रेड थ्री हन्ड्रेडदेखि थ्री हन्ड्रेड नाइन्टीसम्म भनेपछि नब्बे नाइन नाइन्टीवटा ड्र गर्नुपर्ने हुन्छ यहाँनिर यसलाई यसलाई फल्स बेस लाइन भनिन्छ यहाँनिर मैले लेखिदिएँ थ्री हन्ड्रेड ल यो थ्री हन्ड्रेड न टेन थ्री हन्ड्रेड टेन थ्री हन्ड्रेड ट्वेन्टी यो भयो थ्री हन्ड्रेड थर्टी थ्री हन्ड्रेड फोर्टी थ्री हन्ड्रेड फिफ्टी थ्री हन्ड्रेड सिक्सटी थ्री हन्ड्रेड सेभेन्टी थ्री हन्ड्रेड एट्टी थ्री हन्ड्रेड नाइन्टी ल यो हुने भयो र म्याक्सिमम् फ्रिक्वेन्सी चाहिँ कहाँसम्म छ कतिसम्म छ ट्वेन्टीसम्म त ट्वेन्टीसम्म भनेपछि कति कतिको लिँदा हुन्छ फाइभको लिउँ कि टुको लिउँ टुको लिउँ दुई चार छ आठ दस बाह्र चौध सोह्र अठार बिस ल को लिए यो स्केलिङ गर्न आफ्नै अनुसारले आफ्नै इच्छाअनुसारले स्केलिङ गर्न सक्छौँ पहिलो क्लास कति छ थ्री हन्ड्रेड टु थ्री हन्ड्रेड टेन एट ल थ्री हन्ड्रेडदेखि थ्री हन्ड्रेड टेनसम्म अघि जस्तै ड्र गर्दै जाउँ थ्री हन्ड्रेड टेनसम्म एट बस यो भयो तपाईँको एट यो ग्राफमा गर्ने थ्री हन्ड्रेड टेनदेखि थ्री हन्ड्रेड ट्वेन्टीसम्म सिक्सटिन थ्री हन्ड्रेड टेनदेखि सिक्सटिन अब माथि जाउँ त सिक्सटिन यहाँदेखि एकैचोटि सिक्सटिनसम्म जाउँ है त यहाँ सिक्सटिन छ नि सिक्सटिनसम्म जाने र फेरि तल फर्किने यसरी थ्री हन्ड्रेडदेखि थ्री हन्ड्रेड ट्वेन्टी कतिसम्म गएको थियो सिक्सटिनसम्म गयौँ त्यसपछि कति छ थ्री हन्ड्रेड ट्वेन्टी टू थ्री हन्ड्रेड थर्टी थ्री हन्ड्रेड ट्वेन्टी टू थ्री हन्ड्रेड थर्टी ट्वेन्टीसम्म ट्वेन्टी टू थर्टी भयो तपाईँको ट्वेन्टीसम्म सम्म ल यहाँसम्म भयो सम्म यो भयो तपाईँको ट्वेन्टी है ल त्यसपछि कति छ थ्री हन्ड्रेड थर्टी टू थ्री हन्ड्रेड थर्टी टू थ्री हन्ड्रेड फिफ्टी कति फ्रिक्वेन्सी एडजस्टेड फ्रिक्वेन्सी है यतातिर यो के हो एडजस्टेड फ्रिक्वेन्सी एडजस्टेड फ्रिक्वेन्सी हो यो एडजस्टेड फ्रिक्वेन्सी हो भन्नुहोस् त कति छ यसको एडजस्टेड फ्रिक्वेन्सी थ्री हन्ड्रेड थर्टी टू फिफ्टीको नाइन नाइन हेर्नुहोस् है कन्फर्म हुनुहोस् जस्तै थ्री थर्टी टू थ्री फिफ्टीको नाइन नाइन भनेको आठ दस र आठको बिचमा यहाँनिर नाइन नाइन भयो हेर्नुहोस् नाइन कति थ्री थर्टीदेखि थ्री फिफ्टीसम्म थ्री थर्टीदेखि थ्री फिफ्टीसम्म यहाँसम्म यो भयो तपाईँको नाइन ल र अर्को हो अर्को हो हेर्नुहोस् त यसै गरी थ्री फिफ्टीदेखि थ्री नाइन्टीसम्म कति फ्रिक्वेन्सी एड्जस्टेड फ्रिक्वेन्सी छ थ्री थ्री भनेको टू र थ्री हो यो थ्री भयो यहाँ कतिसम्म थ्री फिफ्टीदेखि एकैचोटि थ्री नाइन्टीसम्म यो हाम्रो भयो थ्री ल भयो हिस्टोग्राम कम्प्लिट भयो हेर्नुहोस् हिस्टोग्राम कम्प्लिट भयो ड्र गर्नुहोस् त यहाँसम्म यसरी

भयो भन्नु होला इन्डिभिजुअल जसको भइसकेको छ ल अब अब के गर्नुहुन्छ यसमै हेर्नुहोस् अब हामीलाई फ्रिक्वेन्सी पोलिगन पनि ड्र गर्नु छ त के गर्नु छ फ्रिक्वेन्सी पोलिगनको लागि तपाईँले के गर्नुहुन्छ प्रत्येकको माथि अप्पर साइड छ नि त्यसको मिड पोइन्ट लिनु होला यसरी एलोकेट गर्नु होला यो मिड पोइन्ट यसको पनि मिड पोइन्ट यसको पनि मिड पोइन्ट अब हेर्नुहोस् यहाँ दुईवटा क्लास छ तिसदेखि चालिसको मिड पोइन्ट एउटा लिनु लिनुहोला चालिसदेखि पचासको मिड पोइन्ट अर्को लिनु होला यहाँ पचासदेखि साठीको मिड पोइन्ट एउटा साठीदेखि सत्तरीको मिड पोइन्ट अर्को सत्तरीदेखि अस्सीको मिड पोइन्ट अर्को असीदेखि नब्बेको मिड पोइन्ट अर्को यसरी लिनु होला भयो यसरी लियौँ र यो मिड पोइन्टलाई रुलरले स्केल प्रयोग गरेर यसरी जोडिदिने कनेक्ट गरिदिने यसलाई भयो यसरी जोडिदिने जति पनि डट हामीले गरेको थियौँ यो हेर्नुहोस् यसरी भयो यसलाई अब तपाईँले तल पनि यहाँनिर यतिकै छोडिदिँदा पनि भयो नभए तल पनि राख्दा भयो तल भनेपछि यसलाई यता यता छेउतिर यसरी जोड्दा पनि भयो नभए यतिकै छोडिदिनुहोस् भयो यो भयो यो तपाईँको यसलाई के भनिन्छ फ्रिक्वेन्सी पोलिगन फ्रिक्वेन्सी पोलिगन ल यो गर्नुहोस् त फ्रिक्वेन्सी पोलिगन यसरी ड्र गर्नुहोस् त भयो फ्रिक्वेन्सी पोलिगन सोधेको छ त्यही ग्राफमा त्यही भएर हामीले त्यही हिस्टोग्रामबाटै फ्रिक्वेन्सी पोलिगन ड्र गऱ्यौँ रातोले लेखे ड्र गरेको रुलर प्रयोग गर्नु होला स्केल प्रयोग गर्नु होला स्केल प्रयोग गरेर ग्राफमा यसरी ड्र गर्नुहोस् भयो ल यसपछि यसपछि हामी त्यसमै सोधेको छ फ्रिक्वेन्सी कर्भ कर्भको लागि रुलर प्रयोग नगरेर फ्री ह्यान्डले यसरी फ्री ह्यान्डले यसरी फ्री ह्यान्डले आफ्नो हिसाबले त्यो तर पास चाहिँ गर्दा नि पास गर्दा त्यही डट भएर पास गराउने ल यो भयो यो ब्लु लाइनले जुन यसलाई रिगुलर प्रयोग नगरेर यस्तो कर भयो यसरी आयो यसरी आयो यसरी यसरी कर भयो नि त यो यसलाई फ्रिक्वेन्सी कर्व भनिन्छ यदि त्यसरी सोधेको छ भने यसरी ड्र गरिदिने नभए प्रायः के गरिन्छ हिस्टोग्राम ड्र गर्न सोधिन्छ र हिस्टोग्राममा पोलिगन ड्र गर भनेर यो कर्भ चाहिँ प्रायः सोधिरहेको हुँदैन त यो टु नम्बरको हामीले कम्प्लिट गरिसक्यौँ अर्थात् दुई थरीले हिस्टोग्राम सोधिने गरेको छ एउटा इक्वल क्लास साइज भएको अवस्थाको अवस अर्को अनइक्वल क्लास साइज भएको अवस्थाको दुइटै तरिकाको कुनै पनि सोधे पनि तपाईँहरूले अब तपाईँले ड्र गर्न सक्नुहुन्छ ओके नै ल त यो भयो हिस्टोग्राम मेटिदिउँ भयो भने मेटिदिन्छु ठिक छ ल अब नेक्स्ट क्वेसनमा जाउँ ल अर्को नेक्स्ट क्वेसन के अर्को हामी पढ्न गइरहेछौँ ओजाइभ टपिक छ अब ओजिआइभिस ओजाइभ अथवा कसै कसैले ओगिभ पनि भन्छ यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भस हो सिएफ कर्भस ओजाइब्स भनेकै सिएफ कर्भ्स यो दुई किसिमको हुन्छ एउटा लेस देन टाइप ओजाइब र अर्को मोर देन टाइप ओजाइभ यो दुई किसिमको हुन्छ देयर आर टु टाइप्स ओजाइब्स कति थरीको हुन्छ देयर आर टु टाइप्स अफ ओजाइब्स देयर आर अफ टु टाइप्स टु टाइप्स नम्बर वान लेस देन ओजाइभ लेस देन ओजाइभ भनेको कस्तो हो यो पनि ग्राफिकल कर्भ नै हो कर्भ कसरी प्राप्त हुन्छ यो लेस देन कम्युनिटी फ्रिक्वेन्सीको करसपोन्डिङ कर्भ अ कर्भ अपटेन्ड अ कर् अबटेट कर्व अफ अ कर्व अफ लेस दैन लेस दैन कम्युनिटी फ्रिक्वेन्सी डिस्ट्रीब्यूसन लाइस दैन कर्व ओजाइव भाई कर्ब अफ लेस दैन कम्युनिटी फ्रिक्वेन्सी डिस्ट्रीब्यूट ते गरी अर्क हो मोर दैन मोर दैन ओजाइव मोर दैन ओजाई अ कर्ब अफ कर्ब अफ मोर दैन मोर दैन फ्रीक्वेंसी कम्युनिटी फ्रिक्वेन्सी डिस्ट्रीब्यूशन अफ डिस्ट्रीब्यूशन त यसमा हामीले के हेर्छौँ यो लेस देन ओझाइब गर्नको लागि लेस देन सि अफ डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ तर त्यसको क्रो गर्छौँ मोर देन ओझाइबको लागि मोर देन सि अफ डिस्ट्रिब्युसन आवश्यक पर्छ त्यही भएर जुन टेबल दिएको टेबल छ हो त्यो टेबललाई हामीले फर्स्टमा के काम गर्छौँ लेस देन कम्युनिटी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र मोर देन, देन कम्युनिटी फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गरिदिन्छौँ है अनि त्यसपछि मोर देनमा कन्भर्ट गरिसकेपछि अनि ग्राफ अपलोड गरिदिन्छौँ रहूं इसको रहूं। आ, है त ल एउटा इक्जाम्पल हेरौँ त यसको एउटा इक्जाम्पल हेरौँ क्वेसन नम्बर ल हेर्नुहोस् टुको गरिसक्यौँ अनि थ्रीदेखि फोर फाइभसम्म चाहिँ लेस देन ओजाए पनि छ कुन गर्ने भन्नुहोस् त एउटा सिक्सटी नाइनमा सोधेको छ अर्को सिक्सटी सेभेनमा फोरको चाहिँ सिक्सटी नाइनमा सोधेको छ र फाइभको सिक्सटी सेभेनमा कुनै एउटा सल्युसन गर्नुहोस् त कुन गर्ने भन्नुहोस् त मिडियन पनि एलोकेट गर्न भनेको छ फाइभकै गरौँ फाइभको ओझा पनि ड्र गर्ने लोकेट द भ्यालु अफ मिडियन पनि सोधेको छ थप कुरा अरू सो अरू नम्बर पनि सोधे सोधेको छ त्यो त्यसमा चाहिँ थर्टी यो थर्टी फाइभ मार्क्स लेस देन थर्टी फाइभ मार्क्स के के सोधेको छ अ अल्सो फाइन्ड द अल्सो फाइन्ड द के भने छ अल्सो फाइन्ड द नम्बर स्कोरिङ एकैछिनलाई अलि मिन सानो र ड्र ड्र सोधेको छ ड्र ड्रे ओजाइभ्स फर द फलोइङ डाटा लोकेट द भ्यालु अफ मेडियन अल्सो फाइन द नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन थर्टी फाइभ एन्ड नम्बर अफ स्टुडेन्ट ह्याभिङ मोर देन ह्याभिङ मार्क्स फोर्टी फाइभ अरू मोर दुइटै लोकेट गर्न सोधेको छ यो हेरौँ त टु थाउजन्ड सिक्सटी सेभेनको यो क्वेसन सल्युसन हेरौँ त ओके okay, हेर्नुहोस् ग्राफ यो पनि ग्राफिकल रिप्रेजेन्टेसन नै हो यो ल अब हेर्नुहोस् त यो टियु नम्बर फाइभ क्वेसन सल्भ गर्न गइरहेको छु टियु टु थाउजन्ड सिक्सटी नम्बर फोर सल्युसन गर्न गइरहेछौँ यो जुन हामीले अघि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन डिस्प्ले गऱ्यौँ त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई दुईवटा लेस देन र मोर देन भन्ने हुन्छ दुइटैमा कन्भर्ट गरौँ है त सल्युसन अब हेर्नुहोस् त कन्भर्टिङ कन्भर्टिङ द गिभेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इन्टु

नम्बर अफ स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट्स यो भयो क्लास र यो भयो सिएफ यो के हो त सिएफ हो यो क्युनिटी फ्रिक्वेन्सी जोड्दै जाने यसरी नगरौँ एकैछिनै यो यसरी टेबल नगरौँ भर्टिकल टेबल गरौँ यहाँनिर मार्क्स मार्क्स र यता ये थे नंबर अफ स्टूडेंट्स नंबर अफ स्टूडेंट्स सी एफ मार्क्स में यो लेस देन टाइप छोप यहाँ लेख लेस देन, लेस देन जीरो देख टेन छेस देन टेन लेख दूँ कस दैन टेन दुईजना तेजी लेस देन ट्वेंटी लेख द्वेन्टी भाई लेस क्या टू प्लस फोर टू प्लस फोर इक्वल्स टू सिक्स तेरी लेस देन थर्टीमा 6 6 सिक्स प्लस सिक्स त्यसपछि कति छ सिक्स दिएको छ टुवेल्भ यसरी जोड्दै जाउँ त लेस देन फोर्टीमा कति लेख्छौँ भन्नुहोस् त एकजनाले भन्नुहोस् त टुवेल्भ प्लस एट कति भयो ट्वेन्टी त्यसरी लेस देन फिफ्टीमा कति लेख्छौँ लेस देन फिफ्टी ट्वेन्टी सिक्स सिक्स जोड एड गर्ने त्यसपछि लेस देन सिक्सटीमा कति लेख्छौँ थर्टी ट्वेन्टी सिक्स प्लस फोर त्यसपछि सिक्सटीदेखि लेस देन सेभेन्टीमा थर्टी टू ल यहाँसम्म भयो लेस देन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो यसै गरी अब मोर देनको लागि यहाँ फेरि अगेन मार्क्स लेखौँ मार्क्स र फेरि नम्बर अफ स्टुडेन्ट्स मार्क्स र अब नम्बर अफ स्टुडेन्ट सिएफ अब हामीले कुन गर्न गइरहेको छ मोर देन ल हेर्नुहोस् त अब मोर देनमा मोर देन जिरो जिरोबाट सुरु गर्ने मोर देन जिरो मोर देन टेन मोर देन ट्वेन्टी मोर देन थर्टी मोर देन फोर्टी मोर देन फिफ्टी मोर देन सिक्सटी ल तलबाट यसको हामीले क्यालकुलेसन गर्छौँ मोरद्यानको मोर देन सिक्सटी कति छ सिक्सटी टु सेभेन्टी कति छ दुईजना मोर देन फिफ्टी चार र दुई छजना दुई र चार छ त्यसपछि मोर देन फोर्टी कति हुन्छ भन्दा मोर भन्नुहोस् त एकजनाले लास्टबाट एड गर्दै जाउँ कति भयो टुवेल्भजना त्यसपछि ट्वेन्टी अनि त्यसपछि भन्नुहोस् त अझै कति छ ट्वेन्टी सिक्स अनि थर्टी अनि फेरि थर्टी टू यसरी दुईवटा टेबल बनाएँ यो यसलाई भन्छ लेस देन देनबाट लेस देन टेबल यो मोर देन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल मोर देन कुनै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल यो टेबल कम्प्लिट गरिसक्यौँ र यतिको टेबल कम्प्लिट गरिदिनुहोस् भयो होइन ओके अब हामी ग्राफ पेपर लिन्छौँ यसपछि हामीले के गर्छौँ ग्राफ पेपर लिन्छौँ अब यो लेखिसकेपछि ग्रा यो टेबल चाहिँ मलाई भन्नु होला यो भ्यालु दसमा दुई बिसको छ तिसको बाह्र यो भन्नु होला तपाईँहरूले मेटिरहेको छु मैले ओके अब हेर्नुहोस् त यसपछि तपाईँको यो ग्राफ पेपर लिनुहोस् ग्राफ पेपरमा कति छ चा, मार्क्स चाहिँ सेभेन्टी मार्क्ससम्म छ र फ्रिक्वेन्सी चाहिँ थर्टी टूसम्म छ है त यसको लागि ठुलो एउटा ग्राफ पेपर लिउँ हामी एउटा ग्राफ पेपर लिउँ यो यक्स कहाँसम्म छ जिरो सेभेन्टीसम्म त दसको लिउँ टेन ट्वेन्टी थर्टी फोर्टी फिफ्टी सिक्सटी सेभेन्टी ल यो के के भयो त यो मार्क्स हो यो मार्क मार्क्स सेभेन्टीसम्म र सिएफ अब यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ सिएफमा कति थर्टी टूसम्म त थर्टी टूसम्मको लिन आठ चार चारको लिँदा पनि भयो अथवा आ, हो चारको कतिको लिने भन्नुहोस् त दुईको अथवा चारको लिँदा पनि हुन्छ चारको चार लिने है त एउटा चार आठ बाह्र सोह्र बिस चौबिस अठाइस चार बत्तिस भयो त ल अब ल भन्नुहोस् त लेस लेसदेन ओजाइबको लागि पहिलो भ्यालु कति छ टेन लेस देन टेन टेनमा कति छ टू त टेनको टु टू भनेको यो ठ्याक्कै चार र दुई टेन भयो र टु यता बिचमा पर्छ नि टू त यो एउटा पोइन्ट मैले लिएँ टेनको टु भयो हेर्नुहोस् टेनको टु म रातोले गर्छु पहिला लेस लेसदेनलाई टेनको भयो टु अर्को पोइन्ट भन्नुहोस् त ट्वेन्टीमा कति छ लेस देनमा ट्वेन्टीको ट्वेन्टीको भन्नुहोस् न एकजनाले ट्वेन्टीको कति छ हेर्नुहोस् त सिक्स भनेपछि चार दुई छ यो बिचमा भयो त सिक्स यहाँनिर ठिक यो लाइन कहाँनिर टच गरेर चाहिँ यो पोइन्ट यसरी डट गर्नुहोस् सिक्स त्यसपछि थर्टीमा हो थर्टीमा टुवेल्भ थर्टीको टुवेल्भ भनेपछि यहाँ टुवेल्भको सिधा लाइन थर्टी यहाँ यहाँ राखौँ हेर्नुहोस् त यहाँ राख्नु ल टुवेल्भ टुवेल्भ पछि अर्को फोर्टीमा कति छ फोर्टीको हेर्नुहोस् त टुवेल्भ पछि ट्वेन्टी 20, यहाँ ट्वेन्टी 20. सिधा ट्वेन्टीमा 20 फोर्टी यहाँ राखिदिन्छु ल यो फोर्टी फोर्टी यहाँबाट गयो ट्वेन्टी यहाँ ल ट्वेन्टी ल अर्को भन्नुहोस् त त्यसपछि फोर्टी पछि फिफ्टीमा कति ट्वेन्टी सिक्स भनेको यहाँ पर्छ ठिक यहाँ ट्वेन्टी सिक्स यो बिचमा जाउँ अन्दाजी मैले गरिरहेको छु तर ग्राफमा चाहिँ देखिन्छ लाइनै हुन्छ होइन मैले मेथर मात्र सिकाइदिरहेको छु तपाईँहरूले मेथर गरेपछि ग्राफमा यही सेम काम गर्न सक्नुहुन्छ यो फिफ्टी यता र यो यता तल आइक्यो ल ठिक छ होइन ल मैले अँ फिफ्टी ल अर्को त्यसपछि सिक्स्टीमा में? लेस देन 60 थर्टी टू थर्टी टू हुन्छ र होइन थर्टी थर्टी त्यही त थर्टी को लागि यो लाइन र गरौँ यसरी यहाँ छ सिक्स्टी ल थर्टी अनि त्यसपछि थर्टी टू 32 थर्टी टू सेभेन्टीमा यहाँनिर ठिक छ सिक्सटी सेभेन्टी अलि सेभेन्टी यो भयो सेभेन्टी थर्टी टू सिक्सटी थर्टी ल ठिक छ अब यसलाई यसरी जोड्ने यसरी फ्री ह्यान्डले जोड्दा पनि भयो रुलरले स्केलले जोड्दा पनि भयो यसरी जोड्ने ल यसलाई हामीले के भन्छौँ यसलाई भन्छौँ हामीले लेस देन ओजायो यसलाई के भन्छौँ लेस देन लेस देन सिएफ कर्ब अथवा ओजाइभ ल लेस देन ओजाइभ भयो अब एउटा कहाँ कर्भ कम्प्लिट गरिसक्यौँ है र अर्को कर्भ यसैमै ड्र गर्नुहोस् यसमै ड्र गर्नुपर्ने हुन्छ अर्को कर्भ दुइटै अर्को कर्भको भ्यालु कर भन्नुहोस् कर त फर्स्ट भ्यालु जिरोमा जिरो कतिमा छ जिरो जिरोको थर्टी टू म अर्को कलरले ड्र गर्छु जिरोको थर्टी टू जिरोको थर्टी टू यो भयो पोइन्ट अर्को त्यसपछि जिरो पछि टेनको कति छ टेनको थर्टी त टेनको टेन यहाँनिर नि थर्टी थर्टी भनेपछि यहाँ राखौँ ल टेनको थर्टी यसै गरी अर्को ट्वेल्भ ट्वेन्टीमा ट्वेन्टी सिक्स ट्वेन्टीको ट्वेन्टी सिक्स होइन यहाँ भयो ट्वेन्टी सिक्स ल अर्को भन्नुहोस् त त्यसपछि थर्टीको 30 को थर्टीको 30 को ट्वेन्टी ल यहाँ त राख्दा हुन्छ है 20, 20. आ, तेस त्यसपछि थर्टी पछि अनि को यस टुवेल्भ ल टुवेल्भ को 12 टुवेल्भ यहाँ छ को 12 यहाँ गर्छु ल यहाँ राख्छु ल ल यसपछि फोर्टी पछि अर्को फिफ्टीमा फिफ्टीको सिक्स सिक्स भनेपछि यो चार र दुई छको बिचमा फिफ्टीको सिक्स यहाँ ल त्यसपछि फिफ्टी पछि अर्को 60 को टु भनेपछि यहाँ आयो टु र सेभेन्टीमा त जिरो है ल अब यसलाई पनि यसरी कनेक्ट गरिदिउँ जोडौँ यसलाई के भन्छौँ हामीले मोर देन यसलाई भन्छौँ मोर देन ओजाइब यसलाई भन्छौँ हामीले मोर देन ओजाइब मोर देन ओजाइब भन्छौँ यसरी जोडिएको छ यसरी ड्र गर्ने हो अब हेर्नुहोस् दुइटैको पोइन्ट अफ मेडियन हामीलाई यहाँ क्वेसन सोधेको छ लोकेट द मेडियन ए लोकेट द मेडियन त मेडियन कसरी लोकेट गर्ने यो दुइटैको पोइन्ट अफ इन्टरसेक्सन यहाँ भइरहेछ नि यो दुइटैको इन्टरसेक्सन यो अब यो पोइन्ट अफ इन्टरसेक्सनबाट सिधै तपाईँले के गरिदिनुहुन्छ पर्पेन्डिकुलर ड्र गरिदिनुहुन्छ ठ्याक्कै पर्पेन्डिकुलर ड्र गरिदिनुहुन्छ यसरी यो यहाँनिर आयो मेडियन मेडियन अब मिडियन कतिमा छ यो काउन्ट गरेर लेख्न सक्नुहुन्छ अब तपाईँले आवश्यक पऱ्यो भने यहाँ मिडियन लोकेट मात्र गर्न भने आज लोकेट गरिदिउँ भ्यालु चाहियो भने यसरी काउन्ट गरेर तपाईँले ग्राफबाट भन्न सक्नुहुन्छ एप्रोक्सिमेट गर्न सक्नुहुन्छ यो मिडियन भयो के गर्ने सिधै पर्पेन्डिकुलर जहाँनिर पोइन्ट अफ इन्टरसेक्सन भयो भने दुइटै कर्भ काटियो त्यो काटेपछि सिधा लाइन प्रपर पर्पेन्डिकुलर ड्र गरिदिने र यो मिडियन हुन्छ बुझ्नुभयो यहाँसम्म गर्ने मिडियन आयो तपाईँ यहाँबाट गर्न हुन्छ नि बिचमा कतिवटा छ तिस एकतिस बत्तिस ग्राफमा त पोइन्टहरू हुन्छ नि कतिमा यो गएर काट्यो यो लाइन त एकतिस बत्तिस तिस चौतिसमा काट्यो कि पैँतिसमा काट्यो छत्तिस सैँतिस अठतिस उन्चालिस चालिस हुन्छ नि तिस र चालिसको बिचमा सानो सानो लाइन हुन्छ त्यसलाई काउन्ट गरेर लेखिदिने नि एप्रोक्सिमेट लेखिदिने बुझ्नुभयो ग्राफमा त हुन्छ यहाँ पो प्लेन सिट अफ पेपरमा गऱ्यौँ तर तिस र चालिसकै बिचमा हुन्छ नि अन्त हुँदैन भन्ने कुरो यो ग्राफबाट पनि थाहा पायौँ तिस कि त पैँतिस हुन्छ कि चौतिस या पैँतिस हुन्छ होला यसको आन्सर पैँतिस या चौतिस लगभग बिचमा छ नि त्यही भएर चौतिस पैँतिस हुन्छ अब किनभने हामीले यो कर्भ ड्र गरेर पनि एक्ज्याक्ट ग्राफमा नगरेकोले गर्दा अब चौतिस भन्ने कि पैँतिस भन्ने छत्तिस भन्ने अब यी कुराहरू हामीले यहाँ यो प्लेन सिट अफमा गर्न सक्दैनौँ पेपरमा तर ग्राफ पेपरमा गरेको भए ठ्याक्कै काउन्टै गरेर भन्न सक्छौँ एप्रोक्सिमेट भनेर बुझ्नुभयो ल अब अब एउटा क्वेसनको आन्सर पाइसक्यौँ लोकेट द मिडियन पनि गरिसक्यौँ त्यसपछि अझै क्वेसन के छ अल्सो फाइन्ड नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन थर्टी फाइभ थर्टी फाइभभन्दा लेस कतिजना छन् थर्टी भन्दा लेस कतिजना छन् त के गर्ने अब हेर्नुहोस् मिडियन त लोकेट गरिसक्यो अब मानौँ यहाँ थर्टी फाइभ छ एकैछिन है यो थर्टी फाइभ यसरी तिस एकतिस बत्तिस तैतिस चौतिस पैँतिस है दुईवटा तरिका छ थर्टी फाइभभन्दा लेस फाइन्ड गर्ने एउटा त पैँतिस भयो हेर्नुहोस् यहाँ पैँतिस पैँतिसभन्दा कम कहाँ छ लेस लेसद्यानलाई हेर्नु होला मोर देनलाई अब होइन लेस देनको मोरद्यानको काम सक्यो मोर देन ब्लू लाइनको काम यही हो मिडियन हेर्नको लागि मात्र नभए अब ब्लू लाइनको काम त्यति खासै अब छैन क्यालकुलेसन गर्नको लागि छैन मोर मोरद्यानको लागि मात्र छ होला नि मोर देनको लागि मात्र छ नभए लेस देनको लेस देन के भनेको छ नम्बर अफ स्टुडेन्ट लेस देन भनेको छ त लेस देनको लागि लेस देन टाइपमा जाने कति मानु यो पैँतिस छ यहाँ त पैँतिस हुन्छ नि एकतिस बत्तिस त्यति चौतिस के भनेको छ कोइसन फेरि म रिपिट गरेँ अल्सो फाइन्ड द नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन थर्टी फाइभ मार्क्स त म यहाँ इमानु यो थर्टी फाइभ मार्क्स हो यहाँ कति हो थर्टी फाइभ मार्क्स हो एकतिस बत्तिस तैँतिस चौतिस पैँतिस भयो थर्टी फाइभ मार्क सिधा लाइन कहाँ गएको छ माथि कहाँ काटेको छ हेर्नुहोस् त यो सिधा लाइन मानु यहाँ काटेको छ ए यहाँबाट सिधा लाइन यो हेर्नुहोस् हो हेर्नु होला यहाँनिर कहाँ काटेको छ यहाँनिर कहाँ काटेको छ थर्टी फाइभलाई यहाँ कहाँ काटेको छ है त ल यो कहाँ काटेको छ सोह्र सत्र कहाँ काटेको छ यो यो भ्यालु नै आन्सर हुन्छ हाम्रो यहाँनिरको भ्यालु आन्सर हुन्छ यसै गरी सोधेको छ नम्बर अफ स्टुडेन्ट ह्याभिङ मार्क्स फोर्टी फाइभ अर मोर मोर देन भयो त फोर्टी फाइभ अर मोर त फोर्टी फाइभ भनेको यहाँको भ्यालु लिनु होला मोर देनमा जानु होला फोर्टी फाइभ अर मोरमा कतिजना छन् फोर्टी फाइभ अर मोरमा इ में ग्राप तरीका। तरीका ग्राप बाता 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 मोर देनमा जानुहोस् मोर देन यहाँ छ यो यहाँबाट फोर्टी फाइभ अर मोर कतिजना हुन्छ लगभग नौजना त्यो भयो ग्राफबाट पत्ता लगाउने तरिका तर म क्यालकुलेसनबाट पनि पत्ता लगाउने तरिका तपाईँले भनिदिन्छु यो त ग्राफबाट भयो मोर सोधेको भए फोर्टी फाइभ अर मोर भयो भने फोर्टी जसको मोर भने छ त्यहाँबाट फोर्टी फाइभ मोर भनेपछि मोर देन कर्माबाट फर्किने पर पेन्डिकुलर ड्र भने फोर्टी फाइभमा माथि जाने कहाँ मा मोर मोरद्यानमा जाने मोरद्यानबाट फर्किने देन सोधेको छ त्यही भएर फर्स्ट क्वेसन छ लेस देन थर्टी फाइभ त हामीले मोर मोरद्यानबाट फर्केनौँ हामी सिधै ले थर्टी फाइभ भनेको छ भने थर्टी फाइभसम्म पुग्यौँ र थर्टी लेस देन कर यो छ यो थर्टी फाइभ लेस देन करबाट यता हेऱ्यौँ यहाँनिर कति भ्यालु छ ग्राफमा त्यो ठ्याक्कै त्यति आन्सर एप्रोक्सिमेटली लेखिदिने यो त भयो ग्राफबाट खोज्ने तरिका बुझ्नुभयो बुझ्नुभयो लेस लेसद्यान छ भने लेस देनबाट लेस देनबाट फर्किने हो होर्जेन्टली मोर देन छ भने मोर देन, देन कर करलाई टच गरेर फर्किने र कहाँनिर कट गर्छ जस्तै यो तपाईँको कति होला यसको भेल्यु लगभग आठ नौको चार आठको बिचमा होला कुनै एन्सर होला सिक्स अथवा कुन सिक्स छ होला अथवा यो एक्ज्याक्ट देखिँदैन नि यो हामीले ग्राफै गरेको एक्ज्याक्ट होइन तपाईँ यसले दिएको आन्सर एक्ज्याक्ट हुने कुरै हुँदैन यदि तपाईँले ग्राफमा गर्नुभयो भने त्यहाँ एक्ज्याक्ट हुन्छ एक्ज्याक्टको नजिक हुन्छ एक्ज्याक्ट त्यहाँ पनि हुँदैन तर एक्ज्याक्टको नजिक हुन्छ अब तपाईँलाई यो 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 क्यालकुलेसन ग्राफमा गर्न जान्ने जानिएन यो मलाई ग्राफमा गर्न जानेनौँ भने अर्को उपाय पनि छ मोड एलोकेट गरिदिनुहोस् सिधै मोड एलोकेट गरिदिनुहोस् भयो है मोड एलोकेट गरिदिनुहोस् ग्राफमा एलोकेट गर्न भनेपछि यसरी गर्ने अब क्यालकुलेसनबाट पनि थाहा पाउन सक्नुहुन्छ त यो ग्राफ मैले मेट दिएँ ल ग्राफ मैले मेट दिएँ ल अब त्यसपछि अर्को क्यालकुलेसन गरौँ त क्यालकुलेसन मेथडबाट हामीलाई के सोधेको छ फर्स्टमा फर्स्टमा फर्स्ट हाम्रो सोधेको छ नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन थर्टी फाइभ त लेस देन थर्टी फाइभमा कुन कुन पर्छ मार्क्स मार्क्स र थर्टी के अरे नम्बर अफ स्टुडेन्ट्स नम्बर अफ स्टुडेन्ट्स फ्रिक्वेन्सी ल लेस देन थर्टी फाइभको त मार्क्समा कति छ जिरोदेखि टेन टेनदेखि ट्वेन्टी ट्वेन्टीदेखि थर्टी र थर्टीदेखि थर्टी फाइभसम्म मात्र जाने किनभने लेस देन थर्टी फाइभ हो लेस देन थर्टी फाइभ जिरोदेखि टेन कतिजना छन् दुईजना टेनदेखि ट्वेन्टी कतिजना छन् कोइसनमा चारजना छजना यसको चाहिँ थाहा छैन यसको थाहा छैन त्यसको हिसाब कसरी गर्ने हेर्नुहोस् त तिस यहाँनिर बिसदेखि तिस तिसदेखि चालिसको कति छ रफमा हेर्नुहोस् तिसदेखि चालिसको फ्रिक्वेन्सी कति छ भन्नुहोस् त मलाई एकजनाले तिसदेखि चालिसको फ्रिक्वेन्सी कति छ कोइसनमा दिएको छ एट को फरक भयो कतिको ग्याप छ दसको ग्यापमा आठ फिर्को इन्सी त्यो एकको ग्यापमा कति फिर्को इन्सी आठ बाई दस फिर्को इन्सी एकको ग्यापमा है एकको ग्यापमा कति भयो आठ बाई दस फिर्को इन्सी तर कतिको ग्यापको चाहियो हामीलाई कतिको ग्यापको कति को, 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 को <workitenàn> क्लास साइज छ तिसदेखि पैँतिस को त फाइभले क्यान्सल गर्नुहोस् त फाइभ कति हुन्छ फोर्टी बाई टेन फोर त आन्सर कति भयो टोटल टोटल दुई र चार छ र छ बाह्र चार सोह्र सोह्रजना भयो भनेपछि नम्बर अब आन्सर लेख्न सक्छौँ द नम्बर अफ स्टुडेन्ट्स स्कोरिङ स्कोरिङ लेस देन थर्टी फाइभ मार्क्स इक्वल्स टु सिक्सटिन भयो एउटा आन्सर भयो बुझ्नुभयो ल अब अर्को छ अल्सो यो पहिला लेख्नुहोस् कम्प्लिट भयो ल मेट दिउँ मेटिरहेको छु अब अब हाम्रो मोर ध्यानको हेर्नुहोस् यो त लेसदेनको भयो सेम यही तरिकाले तपाईँले मोर देनको गर्न सक्नुहुन्छ मोर देन कति भनेको छ फोर्टी फाइभ अर मोर त फोर्टी फाइभ अर मोर फोर्टी फाइभबाट सुरु गर्नुहोस् फोर्टी फाइभदेखि फिफ्टी एउटा भयो फिफ्टीदेखि सिक्सटी सिक्सटीदेखि सेभेन्टी त सिक्सटीदेखि सेभेन्टीको दुईजना फिफ्टीदेखि सिक्सटीको चारजना यहाँ थाहा छैन यो यसको पार्ट के हो हुनुपर्ने यहाँ चालिसदेखि पचास त चालिसदेखि पचासको फ्रिक्वेन्सी कति दिएको छ भन्नुहोस् त एकजनाले चालिसदेखि पचासको फ्रिक्वेन्सी कति छ सिक्स छ त दसको ग्याप छ नि दसको ग्यापमा सिक्स फ्रिक्वेन्सी त एकको ग्यापमा कति भयो सिक्स बाई टेन फ्रिक्वेन्सी एक एक युनिटको ग्यापमा भयो सिक्स बाई टेन फ्रिक्वेन्सी इन्टु कतिको ग्याप छ यहाँ कतिको क्लास साइज छ पाँचको त कति भयो यो सिक्सटी बाई टेन सिक्स फ्रिक्वे सिक्सटी थर्टी बाई टेन थ्री फ्रिक्वेन्सी टोटल कति भयो थ्री प्लस फोर सेभेन सेभेन र टू नाइन नाइनवटा फ्रिक्वेन्सी हेन्स डेयर फोर के लेख्छौँ द नम्बर नम्बर अफ स्टुडेन्ट्स ह्याभिङ ह्याङ मार्क्स मोर मार्क्स 45 और ओर मोर इक्वल्स टु नाइन त यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ ग्राफमै हामीले एक्ज्याक्ट ग्राफ प्लट ग्राफ प्लट नगरेको हुनाले यहाँ मैले स्केच मात्र देखाइदिएको तपाईँले एक्ज्याक्ट ग्राफमा गर्नुभयो भने ठ्याक्कै नाइन र अघिको आन्सर सिक्सटिन नै आउँछ है त यसरी तपाईँहरूले यो के अरे ओझाइ पऱ्यौँ आज र हिस्टोग्राम कभर गऱ्यौँ है ल हेर्नुहोस् त अब कुन कुन क्वेसन सोधिएको छ सबै बाँकी गर् बाँकीको क्वेसन जुन सोधिएको छ सबै गर्न सक्छौँ कि सक्दैनौँ ल कोइसन नम्बर थ्री हेर्नुहोस् त कोइसन नम्बर थ्री थ्रीमा पनि हामीले के गर्छौँ हामीलाई यो एलोकेट गर्नु छ फलोइङ आर द फाइन्ड द नम्बर अफ डेज वेन टेम्परेचर इज लेस देन लेस देन एटिनको ग्राफिकली देखाउ भनेर छ ग्राफिकली हामीले के गर्छौँ लेस देन कुमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्भर्ट गर्छौँ लेस देन भनेपछि लेस देन जिरो लेस देन टेन लेस देन ट्वेन्टी लेस देन थर्टी लेस देन फोर्टी गरेर लिन्छौँ र लेस देनको ओजाइ कन्स्ट्रक्ट गर्छौँ एउटै कर्भ लेस देन ओजाइ भनेको यस्तो कर्भ आउँछ होला यसरी आउँछ होला हो तलदेखि माथि र त्यसमा एटिन यहाँनिर हुन्छ नि एटिन एटिन भन्दा लेस भनेको छ त एटिन कहाँनिर टच गर्छ यसरी गऱ्यो भने एटिन मानौँ यहाँ टच गर्यो यहाँको यसको यतातिरको भ्यालु हामीले हेर्ने यो आन्सर भयो हाम्रो यो जुन अघि गरिसकेका थियौँ यसै गरी क्वेसन नम्बर फोर क्वेसन नम्बर फोरमा पनि सेम त्यही छ इन्कम छ ओजाइब कन्स्ट्रक्ट गर्ने र यो दुई हजार दुई हजार भनेको बि दुई हजार भनेको बिस भयो बिस किनभने यो डाटा हजारमा छ यो भनेको जिरोदेखि हजार भयो दस हजार दस हजारदेखि बिस हजार हो त्यही भएर बिस बिसदेखि पचासको क्यालकुलेसन गर्नु छ बिसदेखि पचासको जोड्नुहोस् त बिसदेखि पचाससम्म कति फ्रिक्वेन्सी छ यतिकै हिसाब भनिदिनु गरेर भनिदिन्छौँ हामीले बिसदेखि पचासको फ्रिक्वेन्सी कति छ अठार प्लस तेइस प्लस सात यसको आन्सर भयो र ओजाइब्स ड्र गरिदिने कन्स्ट्रक्ट ओजाइब्स ओजाइब्समा दुईवटा लेस देन मोर देन ड्र गरिदिनु होला मिडियन एलोकेट गर्न भनेको छ भने नगर्नु होला एलोकेट यसरी हामीले यो मे हिस्टोग्राम र ओजाइब कन्स्ट्रक्ट गर्न सक्छौँ है त ल ला, आजको लागि हामी क्लास यहीँ गऱ्यौँ हस्त